ल सम्पूर्णमा नमस्कार, म गम्भीर खड्का र आज हामी म्याथको चाहिँ युनिटरी मेथड वा टाइम एन्ड वर्क भन्ने हामी यहाँ क्वेसनको सल्भ गर्न गइरहेका छौँ र आइडिया सहित हामी पढ्नेवाला छौँ। र यहाँ क्वेसन पहिला सुरु ध्यान दिदिउँ है। 15 जना मानिसले दैनिक 8 घण्टा काम गरेर एउटा काम 20 दिनमा सक्छन् भने सोही काम दैनिक 10 घण्टा काम गरेर 12 दिनमा सक्न कतिजना मानिस चाहिन्छ भनेर भनेछ। अब हामी नेपालीले के हुन्छ चाहिन्छ भन्दा तरकारी अथवा हाम्रो खानेकुराहरू एकदम मसलादार हुन्छ, मिठो लाग्छ, वाव लाग्छ हो भनेपछि मसला कुनको युज गर्दैछौँ हामीले एमडीएच को मसला युज गर्दैछौँ। कुन मसला युज गर्छौँ? मानौ एमडीएच कम्पनीको मसला युज गर्छौँ। मसला युज गरेपछि तरकारी के भयो? डब्लुओडब्लु वाव भयो। एमडीएच को मसला युज गरेर डब्लुओडब्लु वाव भयो हो नि। अब सिम्पल, अब टिपम के दिएछ? गिभन 12 जना मान्छे भन्छ मेन, दैनिक 8 घण्टा, मैले यहाँ डेज राखे, यहाँ आवर्स राखे भनेको 15 जना मान्छेले 8 घण्टा काम गरेर एउटा काम पनि भनेछ। यहाँ वर्क भनेको एउटा काम 20 दिनमा सक्छ हो भने सोही काम भनेको कति? एक काम दैनिक 10 घण्टा, दैनिक 10 घण्टा काम गरेर 12 दिनमा सक्न कतिजना मानिस चाहिन्छ? मानव एक्स मान्छे चाहिन्छ। हामीले क्वेसनमा दिएको गिभन टिपियो। अब सिम्पल, अब केही छैन। यो एमडीएच यो के हो? केस 1 हो, यो के हो? केस 2 हो भनेपछि एम1 डी1 एच1 भागा डब्लु1 गर्ने। मैले किन यो बताएको? एमडीएच को मसला खाएपछि वाव किन हुन्छ भन्दा एमडीएच भागा डब्लु इजिकल टु फेरि एमडीएच भागा डब्लु नै हो, तर यहाँ सबै 2 2 2 2 हुन्छ। अब एम1 भनेको के हो? केस 1 को एम1 भनेको 15, बीचमा इन्टु साइन हुन्छ। डी भनेको कति? 20 इन्टु एच भनेको कति? 8 भागा 1 इजिकल टु एम2 भनेको कति छ? मानम एक्स हो। डी2 भनेको कति? 12। एस2 भनेको कति? एस2 भनेको 10 भागा 1 हो। अब यो सल्भ गरौँ है। सल्भ गर्दाखेरि अब कसरी गरौँ भन्दा 2 6 जा 12, 2 10 जा 20, 10 10 काटियो हैन, 3 2 जा 6, 3 5 जा 15, यहाँ कति भयो? 8 पंचे 40, 40 इजकल टु यहाँ कति रह्यो? 2x और x इजकल टु 40/2, देयरफोर x इजकल टु 20 जना मान्छे चाहिने रहेछ भनेपछि अब हामीले चाहे त्यो सब्जेक्टिभ क्वेसन होस् चाहे अब्जेक्टिभ क्वेसन होस्, अब हामीले के कसरी लेख्न सक्छौं भन्दाखेरि अब हामीले कसरी लेख्न सक्छौं सब्जेक्टिभ केसको लागि है। मैले अहिले उदाहरणको लागि दिएको छु। सब्जेक्टिभमा क्वेसन आयो, मानव सब्जेक्टिभमा क्वेसन आयो भने के गर्छौं? अब हामीले यहाँ एमडीएच बाई डब्लु हामी त टिक लाउने हो, यहाँ पनि एमडीएच बाई डब्लु गर्छौं। सरक टिपिन्छ 15 इन्टु डी भनेको डेज 15 20 दिन 8 घण्टा भागा 1 इजिकल टु मान्छे भनेको एक्स, दिन भनेको कति दिन भन्दा 12 दिन, 12 दिन अनि घण्टा भनेको 10 भागा 1। अब यसरी सिधै सल्भ गरेर हामीले के गर्छौं भन्दाखेरि एन्सर निकाल्छौं हो। अब एन्सर कति आउँदै रहेछ हेरौँ है। 10 एकाना 10 दुना 20, 4 2 जा 8, 4 3 जा 12 हो, 3 1 जा 3, 3 5 जा 15, 5 4 जा 20 इजकल टु एक्स, देयरफोर एक्स इजकल टु 20 मेन भनेर थाहा पाउन सकियो। ओके, केही नबुझेको भए फेसबुकमा भने कमेन्ट गर्नु वा मेसेज गर्नु, युट्युबमा भने कमेन्ट गर्नु होला है। थ्याङ्क यू।